संसारका 7 आश्चर्यजनक प्रविधिहरू। आइपड पहिलो पोर्टेबल डिजिटल सङ्गीत उपकरण थिएन, तर यसले साँच्चै नै सबैभन्दा धेरै प्रभाव पारेको थियो। यसले ग्याजेटहरू र सहायक उपकरणहरूको समर्थन गर्ने सम्पूर्ण उद्योगलाई जन्माएको छ र यो कुनै पनि कम्पनीले सङ्गीत वितरणमा रेकर्डिङ उद्योगको रेकर्ड तोड्ने एकमात्र सफल प्रयासको आधार भएको छ। यसको लागि यो श्रेय हामी एप्पल कर्पोरेसनलाई दिन सक्छौँ। एप्पलका हार्डवेयर इन्जिनियरिङ प्रमुख जोन रुबिनस्टेनले आइपड डिजाइन गर्न इन्जिनियरहरूको टोली भेला गरेका थिए, जसमा टोनी फडेल, हार्डवेयर इन्जिनियर माइकल धोए र डिजाइन इन्जिनियर जोनाथन इभ, स्ट्यान एनजी, मार्केटिङ प्रबन्धक रहेका थिए। उत्पादन 1 वर्षभन्दा कम समयमा विकसित भएको थियो र अक्टोबर 23, 2001 मा सार्वजनिक गरिएको थियो। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन करिब 60 वर्ष अघि संसार सबैभन्दा ठुलो युद्धमा फँसेको थियो। त्यसको धेरै वर्षपछि पनि हामी शीत युद्धमा फस्यौँ। 20औं शताब्दीको अन्त्य हुन अघि शताब्दीको ठूलो भागका लागि तितो शत्रु भएका देशहरू एकसाथ अन्तरिक्ष स्टेसन निर्माण गर्न अघि सर्न थाले। हाल सहभागी राष्ट्रहरूमा संयुक्त राज्य अमेरिका, रुस, जापान, क्यानाडा र धेरै युरोपेली राष्ट्रहरू छन्। स्पेस स्टेसनले हामीलाई विशेष गरी वैज्ञानिक ज्ञानको खोजीमा शान्तिपूर्ण रूपमा काम गर्न सक्छौँ भनेर सिक्न सक्षम बनाएको छ। 1980 को प्रारम्भमा नासाले सोभियत सेल्युट र मिर स्पेस स्टेसनको समकक्षको रूपमा स्पेस स्टेसन फ्रिडमको योजना बनायो, जसले रेखाचित्र बोर्डलाई कहिल्यै छोडेन र सोभियत सङ्घ र शीत युद्धको अन्त्यसँगै यो रद्द भयो। अन्तरिक्ष दौडको अन्त्यले अमेरिकी प्रशासनका अधिकारीहरूलाई अन्तर्राष्ट्रिय साझेदारहरू युरोप, रुस, जापान र क्यानाडासँग 1990 को दशकको प्रारम्भमा साँच्चै अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन निर्माण गर्न वार्ता सुरु गर्न प्रेरित गर्यो। यो परियोजना पहिलो पटक 1993 मा घोषणा गरिएको थियो। पहिलो खण्ड जरिया फङ्सन कार्गो ब्लक नोभेम्बर 1998 मा एक रुसी प्रोटोन रकेटमा कक्षामा राखिएको थियो। लिनक्स अपरेटिङ सिस्टम जस्तो जटिल परियोजनालाई एकै ठाउँमा ल्याउन र उद्योगका लागि ठूला कम्पनीसँग प्रतिस्पर्धा गर्न पर्याप्त बनाउन धेरै मानिसहरू आम्ने सामने नभेटिएर काम गर्न सक्छन् भन्ने तथ्य आफैमा अचम्मको कुरा हो। 1991 मा लिनस टोरभाल्ड्सले हेलसिन्की विश्वविद्यालयमा पढ्दै गर्दा अर्को युनिक्स जस्तो अपरेटिङ सिस्टम मिनिक्सको लागि गैर व्यावसायिक प्रतिस्थापनमा काम गर्न थाले। GNU प्रणालीबाट कोड सित्तैमा उपलब्ध छ। यो GNU प्रणालीबाट कोड सित्तैमा उपलब्ध हुनेछ। फाइदाको कुरा यो थियो कि यो नयाँ अपरेटिङ सिस्टमसँग प्रयोग गर्न सकिन्थ्यो। टोरभाल्ड्सले GNU GPL मा आफ्नो मूल इजाजत पत्रबाट स्विच सुरु गर्यो। लिनक्स र GNU विकासकर्ताहरूले GNU कम्पोनेन्टहरू लिनक्ससँग पूर्ण रूपमा कार्यात्मक र निशुल्क अपरेटिङ सिस्टम बनाउनका लागि एकीकृत गर्न काम गरेका थिए। हबल स्पेस टेलिस्कोप 1990 मा यसको प्रक्षेपणपछि हबल स्पेस टेलिस्कोप खगोल विज्ञानको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण उपकरण मध्ये एक भएको छ। आजका केटाकेटीहरूले आकाशतिर हेरेर अचम्म मान्नु पर्दैन। हबलले स्वर्गको सुन्दरतालाई पृथ्वी सामु ल्याएको छ। हबल टेलिस्कोपले हाम्रो ब्रह्माण्ड र उत्पत्तिको बारेमा धेरै अविश्वसनीय खोजहरू गर्न सक्षम भएको छ। त्यसैले हामीलाई सबै समयको सबैभन्दा सुन्दर दृश्यहरू पनि प्रदान गरिएको छ। लेजर जब लेजर 1960 मा आविष्कार गरियो, तिनीहरूलाई समस्या खोज्ने समाधान भनिन्थ्यो। त्यस बेलादेखि लेजर सर्वव्यापी भएका छन्। उपभोक्ता इलेक्ट्रोनिक्स, सूचना प्रविधि, विज्ञान, चिकित्सा, उद्योग, कानुन प्रवर्तन, मनोरञ्जन र सेना लगायत आधुनिक समाजको प्रत्येक खण्डहरूमा हजारौं उच्च विविध अनुप्रयोगहरूमा यो उपयोगी हुँदै आएको छ। हरेक दिन लगभग हरेक व्यक्ति लेजरहरूद्वारा कुनै न कुनै रूपमा प्रयोग गरिँदै आएको छ। चिकित्सा क्षेत्रमा लेजरहरूले शल्यक्रियामा क्रान्तिकारी परिवर्तन ल्याएको छ र यसको मद्दतले नजिकका अन्धाहरूलाई र यसको सहयोगले अन्धाहरूलाई दृष्टि पुनर्स्थापन गरेको छ। आइन्स्टाइन जस्ता वैज्ञानिकहरूको सिद्धान्तमा यसको उत्पत्ति 1960 मा थियोडोर एच मैमनले क्यालिफोर्नियाको ह्युजेस अनुसन्धान प्रयोगशालामा पहिलो पटक लेजर सृजना गरेका थिए। यसले 694 न्यानोमिटर तरङ्गमा रातो लेजर प्रकाश उत्पादन गर्न ठोस स्टेट, फ्ल्यास ल्याम्प पम्प, सिन्थेटिक रुबी क्रिस्टल प्रयोग गरिएको थियो। त्यस वर्षपछि इरानी भौतिक शास्त्री अली जवान, विलियम बेनेट र डोनाल्ड हेरियटसँग काम गर्दै हेलियम र नियोन प्रयोग गरेर पहिलो ग्यास लेजर बनाएका थिए। कम्प्युटर
कम्प्युटरले संसारलाई यति धेरै परिवर्तन गरेको छ कि हामी औद्योगिक युगलाई पछाडि छोडेर हामी अहिले कम्प्युटर युगमा बाँचिरहेका छौँ। कम्प्युटरहरू मानव जीवनको लगभग हरेक क्षेत्रमा प्रयोग गरिन्छ। चिकित्सा, विज्ञान, अपराध पत्ता लगाउने, मनोरञ्जन र धेरै अन्य। कम्प्युटरले हाम्रो जीवनका धेरै पक्षहरूलाई क्रान्ति गरेको छ। अब यो बिना जीवन कल्पना गर्न गाह्रो छ। 1837 मा चार्ल्स ब्याबेज एक पूर्ण प्रोग्रामेबल मेकानिकल कम्प्युटरको अवधारणा र डिजाइन गर्ने पहिलो व्यक्ति थिए, जसलाई उनले द एनालिटिक इन्जिन भनेका थिए। 1990 मा अमेरिकाको जनगणनाको लागि हर्मन होलरिथद्वारा डिजाइन गरिएको र कम्प्युटर टेबुलेटिङ रेकर्डिङ कर्पोरेसनद्वारा निर्मित टेबुलेटिङ मेसिनद्वारा पञ्च कार्डहरूको ठूलो मात्रामा स्वचालित डेटा प्रशोधन गरिएको थियो, जुन पछि IBM बनेको थियो। इन्टरनेट। कम्प्युटर बिना हामीसँग इन्टरनेट हुँदैन, तर इन्टरनेटले कम्प्युटरहरूलाई जोड्ने गर्छ। इन्टरनेट एलेक्जेन्ड्रियाको नयाँ पुस्तकालय हो। इन्टरनेटले अब मानव ज्ञानको एक विशाल अंश भण्डारण गरेको छ र यो केवल एक उच्च वर्गका लागि उपलब्ध छैन। यो हरेक मानिसहरूलाई उपलब्ध छ। हामी मध्ये धेरैको लागि हाम्रो दैनिक जीवन इन्टरनेटमा धेरै निर्भर हुन्छ। सूचना सङ्कलन र अनुसन्धानका लागि मात्र नभई किनमेल, मनोरञ्जन, समाचार र सञ्चारका लागि यसले हामीलाई सहज बनाएको छ। 1959 मा UCLA मा अर्पानेट सुरु भएको थियो, जुन आजको इन्टरनेटको पूर्व नेटवर्कहरूमध्ये एक रहेको छ। पहिलो TCP/IP वाइड एरिया नेटवर्क जनवरी 1, 1983 मा सञ्चालन भएको थियो, जब संयुक्त राज्य अमेरिकाको राष्ट्रिय विज्ञान फाउन्डेसन NSF ले विश्वविद्यालय नेटवर्क ब्याकबोन निर्माण गरेको थियो। त्यसपछि NSF नेट भयो। त्यसपछि सन् 1985 मा व्यावसायिक हितका लागि सञ्चालनमा खोलिएको थियो। NFS नेटमा युजनेट, बिटनेट र विभिन्न व्यावसायिक र शैक्षिक नेटवर्कहरू समावेश गरिएका छन्। आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।